अभिनेता पल्सा बारे आयो निकै खुसीको खबर। अभिनेता पल्साकै असोज 26 गते मुद्दाको सुनवाई हुने, अन्तिम फैसला हुने वकिलको दाबी। एकाएक अभिनेता पल्साले दसैँको टिका कहाँ लगाउँछन् त? यसमा सम्पूर्ण जानकारी अहिले समीक्षा अधिकारीले के भनेकी छिन् त? बयान फेरि लगत्तै समीक्षा अधिकारी कहाँ छिन् त? 26 गते फैसला हुन्छ भन्दै एक वकिलले यस्तो बताए। पल्साका आमा बुवाले पनि के भनिरहेका छन् त? पल्साले जेलबाट के सन्देश दिएका छन् त? के भनिरहेका छन् जेलबाट? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, तपाईँहरू माझ पछिल्लो समय पल्साको नयाँ अपडेटले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि सानो लाइक गर्न भने नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? हाम्रो अपडेट के कस्तो लागिरहेको छ? सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन, अभिनेता पल्साको घटनाबारे नवलपुर जिल्ला अदालतको फैसलाको पुरा पाठ आएको छ। विवाद तयार भएको पुरा पाठमा फैसलाको विस्तृत विवरण आएको हो। शाहले जिल्ला अदालत नवलपुरबाट 21 भदौमा पल्ले सफाई दिएका थिए। जिल्ला अदालतले बालियन दुरुपरेको कसुरमा दोषी देखिएको भन्दै उनलाई 2.5 वर्षको कैठर सुनाएको हो। बलात्कार आरोपको अर्को मुद्दा तनहुँमा विचाराधीन भएकाले उनी जिल्ला कारागार तनहुँमा रहेका छन्। विवाद तयार भएको नवलपुर जिल्ला अदालतको फैसलाको पुरापाठमा पीडित किशोरीले बयान फेरेकै कारण पल्लाई बलात्कार र बलात्कारको मुद्दामा दोषी ठहर गर्न नसकिने उल्लेख भएको थियो। पल विरुद्ध 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा बलात्कारको आरोपमा उजुरी परेको थियो। 15 फागुनमा नवलपुरमा त्यही आरोपमा अर्को जारी परेको हो। जिल्ला अदालत नवलपुरले शाहले बलात्कारको आरोपमा सफाई दिएको पनि र त्यही मुद्दा रहेको बताएका छन्। दर्शकबिन, पीडितले मौकामा कागजात गर्दा स्पष्ट रूपमा किटानी नगरी कागजात गरे पनि अदालत समक्ष काही बकपत्र गर्दा सुरुमा गरेको कागजातको बोहरा आफ्नो होइन, हामी बीच कुनै नराम्रो सम्बन्ध छैन भनेकी थिइन्। उनले कन्या जालीमा दाग देखिनुको कारणतर्फ सङ्केत गर्दै सानो उमेरमा साइकल चलाउने गरेकी पनि बताएकी थिइन्। न्यायाधीशकी पर्सा ताजा आचार्यको जलासले तयार पारेको फैसलाको पुरापाठमा भनिएको छ, कुनै अपवादमा बाहेक जबरजस्ती करिडीका घटनाहरूमा पीडित र पीडित बाहेक अन्य व्यक्ति को प्रत्यक्ष संलग्नता रहेको हुँदैन। त्यसैले सामान्य अवस्थामा करडीको कसुरमा प्रत्यक्ष दर्शी भनेकै नै पीडित र पीडित नै हुन्। जबरजस्ती करडीको कसुरको प्रत्यक्ष प्रमाण भनेकै पीडित नै रहेको बुझिएको छ। प्रतिवादीले अनुसन्धानका क्रममा पीडितसँग कुराकानी भएको म्यासेज आदान प्रदान भएको फैसलामा बताएका छन्। अदालतमा पेस भएको अडियो क्लिपमा भएको छलफल र त्यसमा रहेको आवाज आफ्नो भएको स्वीकार गरे पनि पल्साले अदालतमा इन्कार बयान दिएकाले मिसिल संलग्न आधार र प्रमाणका आधारमा बलात्कार गरेको अनुमान गर्न मिल्ने अवस्था नभएको फैसलामा उल्लेख रहेको छ। भने दर्शकबिन, अभिनेता पल्साको घटनाबारे नवलपुर जिल्ला अदालतको फैसलाको पुरापाठ आएको छ। विवाद तयार भएको पुरापाठमा फैसलाको विस्तृत विवरण आएको हो। शाहले जिल्ला अदालत नवलपुरबाट 21 भदौमा पल्लै सबै पाएका थिए। जिल्ला अदालतले बालियन दुरुपरेको कसुरमा दोषी देखिएको भन्दै उनलाई 2.5 वर्षको कोही ठहर भएको सुनाएका थिए। बलात्कार आरोपकै अर्को मुद्दामा तनहुँमा विचाराधीन भएकाले उनी जिल्ला कारागार तनहुँमा थुना रहेका छन्। विवाद तयार भएको नवलपुर जिल्ला अदालतको फैसलाको पुरापाठमा पीडित किशोरीले बयान फेरेकै कारण पल्लाई बलात्कार मुद्दामा दोषी ठहर गर्न नसकिने उल्लेख रहेको थियो। पल विरुद्ध 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा बलात्कारको आरोपमा उजुरी परेको थियो। 15 फागुनमा नवलपुरमा त्यही आरोपमा अर्को जारी परेको हो। जिल्ला अदालत नवलपुरले शाहले बलात्कारको आरोपमा सफाई दिएको हो भने त्यही मुद्दा रहेको पनि बुझिएको छ। दर्शकबिन, पीडितले मौकामा कागजात गर्दा स्पष्ट रूपमा किटानी नगरी कागजात गरे पनि अदालत समक्ष आई बकबाट गर्दा सुरुमा गरेको कागजातको बोहरा आफ्नो होइन भनी हामी बीच कुनै नराम्रो सम्बन्ध छैन भनेकी थिइन्। उनले कन्या जालीमा दाग देखिनुको कारण सङ्केत गर्दै उनले सानो उमेरमा साइकल चलाउने गरेको पनि बताएकी थिइन्। न्यायाधीशकी पर्सा आचार्यको इजलासले तयार पारेको फैसलाको पुरापाठमा भनिएको छ, कुनै अपवादमा बाहेक जबरजस्ती करडीका घटनाहरू पीडित र पीडित बाहेक अन्य व्यक्तिको प्रत्यक्ष
पूर्णता रहेको हुँदैन भन्दै बताएका हुन्। त्यसैले सामान्य अवस्थामा करडीको कसेरमा प्रत्यक्षदर्शी भनेकै पीडित र पीडित नै हुन् भन्दै बताएका छन्। जबरजस्ती करडीको कसेरको प्रत्यक्ष प्रमाण भनेको पीडित नै रहेको बताएका छन्। प्रतिवादीले अनुसन्धानका क्रममा पीडितसँग कुराकानी भएको र म्यासेज आदान प्रदान भएको फैसलामा बताएका छन्। दर्शकबिन अभिनेता पल शाहको असुच यही अन्तिम साता अर्थात् 27 गते मुद्दाको सुनवाई हुने र अन्तिम फैसला हुने पनि वकिलले दावी गरेका छन्। दर्शकबिन अदालतमा पेश भएको अडियो क्लिप्स भएको छलफल र त्यसमा रहेको आवाज आफ्नो भएको स्वीकार गरे पनि पल शाहले अदालतमा इन्कार बयान दिएकाले मिसिलमा संलग्न आधार र प्रमाणका आधारमा बलात्कार गरेको अनुमान गर्न मिल्ने अवस्था नभएको फैसलामा उल्लेख रहेको छ। पीडितले मौकामा कागजात गर्दा स्पष्ट रूपमा किटानी नगरी कागजात गरे पनि अदालत समक्षका आई बकपर्त गर्दा सुरुमा गरेको कागजातको बोहोर आफ्नो होइन, हामी बीच कुनै नराम्रो सम्बन्ध छैन भनेकी थिइन्। उनले कन्या जालीमा दाग देखिनुको कारणतर्फ सङ्केत गर्दै सानो उमेरमा साइकल चलाउने गरेको पनि खुल्लामा आएको छ। न्यायाधीश एके प्रसाद आचार्यको इजलासले तयार पारेको फैसलाको पूर्णपाठमा भनिएको छ, कुनै अपवादमा बाहेक जबरजस्ती करडीका घटनाहरूमा पीडित र पीडित बाहेक अन्य व्यक्तिहरूको प्रत्यक्ष संलग्नता हुँदैन भन्दै बताएका छन्। दर्शकबिन विवाह तयार भएको नवलपुर जिल्ला अदालतको फैसलाको पूर्णपाठमा पीडित किशोरीले बयान फेरेकै कारण पललाई बलात्कार मुद्दामा दोषी ठहर गर्न नसकिने उल्लेख रहेको थियो। बलात्कार अर्को मुद्दामा तनहुँमा विचाराधीन भएकाले उनी जिल्ला कारागार तनहुँमा थुनामा रहेको पनि बताएका छन्। अभिनेता पल शाहकै असोज 27 गते अर्थात् 26 गते फैसला हुने बताएका छन्। त्यसपछि के हुन्छ छिनोफानो हुने पनि वकिलले दावी गर्दै आएका छन्।